number pani hami projector ma dekhna sakauncha hami sabai na aro ma bhanu aje chhanta thiyo aro ma aro serial number lekhirheka chhu agadi problem ta sakcha hami basta aro 1027 pachhi tapai ko number yo sadharan sambandh bata निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ बेबी यता हो बेबी चस्मा त्यस्तो नगर छोरो यहाँ आऊ न बेबी तिमी नेम निक्ल्यो भने के गर्छौ यहाँ अहिले तिम्रो नाम आएन भने के गर्छौ तिमी किन रोएको छोरो छोरो तिमी किन रोएको यता हेर त छोरो तिमी नजिक गयो अलि टाढा आएर हेर अलि टाढाबाट हेर Three, one, seven, eight.
अभिनिवेश साई 3178 अभिनिवेश साई 422 हो तुम्हें यहाँ ले बर्थडे न्यूज़ 24 ओपन भएको छ र यो लटरी ड्रप भइरहेको छ भनेर अलिकति कन्फ्युज हुनुहुन्छ अलिकति पर्प्लेक्स हुनुहुन्छ भने म यहाँलाई जानकारी गराउन चाहन्छु हामी छौँ सेन्ट जेभियर स्कुल जाउला खेलमा र ग्रेड वान लटरी ड्रप त्यहाँ पनि होइन कि यस्तो नम्बर लाई पनि धेरै धेरै बधाई छ उहाँका अभिभावकहरूलाई अब केवल चारजना छात्रहरूको यो चिट यो लटरी यो नाम र नम्बर हामी निकाल्न गइरहेका छौँ अब राम्रोसँग मिक्स पनि गरिराख्नु भएको छ कुमार पाण्डेज्यूले धेरै धेरै धन्यवाद त्यसको लागि खेलमा ग्रेड वानमा एडमिसन पाउनु भएको छ अन्तिम तिन छात्रहरूको नाम 414 Eric Amgai. Alright. यहाँले देख्न सक्नुहुन्छ सबैजनाको नम्बर राखिरहेका छौँ अब सरले केवल दुईजना छात्रहरूको नाम निकालिदिनु पर्यो 1 यो वर्ष एडमिट हुने सम्पूर्ण छात्रहरूको एडमिसन अथवा नाम हामीले थाहा पाइसकेका छौँ अन्तिम छात्र जसले एडमिसन पाउनु भएको छ यो वर्ष सेन्ट जेभियर स्कुल जाँदाखेरि ग्रेड वानमा उहाँ हुनुहुन्छ 3 4 5 6 7 भित्र आऊ बेबी आऊ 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 मेरो छोरो भित्र आऊ ल आऊ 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 नरौ न छोरो नरौ नरौ बेबी
अनि छोरा अनि अरु स्कुल पनि उस्तै त हो नि ल म तिमीलाई सेन्ट जेभियर स्कुल पनि देखाउन चाहिँ लैदिन्छु हस् म तिमीलाई फादरसँग मिलाइदिन्छु नि सेन्ट जेभियर स्कुलको फादरलाई ल म भेट्न चाहिँ दिन्छु फादर अब के गर्नु त नि नाम निक्लेन अब लक्की ड्रमा तिमी जस्तै अरू पनि छ नि त रोएर हुन्छ छोरो तिमीलाई सेन्ट जेभियर नै पढ्नु परेर चाहिँ किन छोरो भन त किन भन त छोरो तिमीलाई सेन्ट जेभियरै पढ्नु परेर चाहिँ किन भन नि त नि छोरो यहाँ अरू लकी ड्रको होइन क्या अस्ति 16 गते रिजल्ट भएको थियो नि हो त्यसको चाहिँ नाम थियो आज लकी ड्रको त्यहाँ थियो क्या अनि मम्माले चाहिँ टिपेको को रहेछ भनेर टिपेको अनि लास्ट 27 54 परेन नि त अब लकी ड्र हुन सकिसक्यो बोइजको लकी ड्र नराउनु अब यसलाई पढ्ने हस् राम्रोसँग बुक किन्ने बाबाले भोलि गएर बुक लिएर आइसिन्छ कपी ल्याइसिन्छ अनि कहीँ नि पढ्दिनौ त तिमी कहाँ पढ्छौ त नि भन त कहाँ पढ्ने कहीँ नपढ्ने हो अनि तिमी इन्जिनियर हुने भने हो कि न अनि नपढेर इन्जिनियर हुन्छ त कोही हुन्छ अनि तिमीले जहाँ पढ्यो नि राम्रोसँग पढ्छ भनेर सानीले बाइक पनि पठाइदिस होइन कहीँ पढ्न छैन त्यस्तो भन्नु हुन्न नि फेरि एक्जामेर र अर्को मिल्छ मिल्दैन नि सानो एकचोटि हुने हो एकदम भइसक्यो अब त्यही राम्रोसँग पढ्ने हो स्यालाले अनि त्यहाँको फर्स्ट हुने नि त त्यहाँको त्यहाँ पढेको पनि कतिजनाहरू इन्जिनियर डक्टर पाइलट हुनु भयो नि त सेन्ट जेभियरमा पढेको मात्रै इन्जिनियर हुन्छ भन्ने छैन नि त सानो अनि कहीँ नै नपढ्ने तिमी अब इन्जिनियर नहुने पछि ग्याजेट इन्जिनियर नहुने त नि अब नरहेछ न त्यसरी उसको पछि अनि त्यो उसको छ त्यहाँ पढाउने टिचरको बेबीको होला अनि त्यहाँ टिचर पढाउने बेबीमा तिमी पढ्दैन नरौ न त हस् अब नरो अब कुल डाउन हो अनि एलआरएमै राम्रोसँग पढ्ने अनि हजुरको फ्रेन्ड रिभाइन्ड त त्यही पढिसिन्छ नि
अनि रिवाज र हजुरलाई एउटै सेक्सनमा राखिदिनु भन्दामलाई नि त भागवत भन्नु हुन्छ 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 अनि किन त सेन्टिबलमै पढ्न थियो भन्नु नि त अनि यहाँ आइसु त ल यहाँ आइसु त म भन्छु मम्माबाट आइसु नि त्यसरी नरोइसु न हजुर रोएपछि त मम्मालाई नै रुन मन लाग्छ नि त अनि मम्मा आइसु अनि हजुरले पढेर निकाल्ने भए त नाम निकालिसु नि त त्यो लक्की ड्रमा नपरे हो नि त नि हजुरले पढेर निकाल्नेमा त निकालिहालिस हजुर निकालिसकेको थिएन हजुरले पढेर आफ्नो सेन्जिभेरमा अब यस्तो थियो क्या हजुरले पढेर त्यो इक्जाम दिएको थियो नि हजुरलाई सोधेको थियो नि जुमबाट हो त्यसमा त हजुरले निकाल्नुभयो हजुर त्यसमा पढ्नुभयो तर यो लक्की ड्रमा परेन नि त हजुरको त हजुर पढाइमा ट्यालेन्ट हुनुहुन्छ भन्ने त थाहा छ नि त त्यो लक्की ड्र गरे भएर चाहिँ हजुर नपरिस्या हो के त्यो लक्की ड्रमा त ट्यालेन्ट न ट्यालेन्ट सबैजना परे हो बुझ्यौ त्यो चित्त नदेखौ न मेरो छोरी अब एलआरएमा राम्रोसँग पढ्नुहोस् अनि पढ्दिन अब कहीँ पनि पढ्दिन क स्कुलै पढ्दिनौ अब पढ्दिन हौ